नमस्कार कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ सँगै छु म फुलु सुनार कार्यक्रम बुद्ध राइज अन्तर्गत रहेर हामीले समसामयिक विषयमा विभिन्न सरकारवाला व्यक्तिहरूसँग केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ आज पनि हामी त्यस्तै एकजना अतिथिको साथमा उपस्थित भएका छौँ विशेष गरी आज हामीले नेपालमा भाषाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ पछिल्लो समयमा नेपाली भाषामा नेपाली युवाहरूको मोह अत्यन्त घट्दो क्रममा देखिएको छ र यसैसँग केन्द्रित रहेर आजको कार्यक्रममा हामीले कुराकानी गर्नेछौँ आज हामीसँग अतिथि हुनुहुन्छ लेखक समालोचक प्राध्यापक डाक्टर शालिकराम पौडेल आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ ठिकै छ हजुर सर्वप्रथम त यो भाषा भनेको के हो होइन अनि नेपालमा यो भाषाको पछिल्लो अवस्था के छ यसबारेमा थोरै जानकारी गराउनुहोस् न धन्यवाद भाषा भनेको मानिसको सम्पर्कको माध्यम हो हामीले दैनिक व्यवहार सम्पन्न गर्दाखेरि भाषा बिना सम्भव हुँदैन यदि भाषा हुँदैनथ्यो भने हामीले आफ्ना दैनिक क्रियाकलापदेखि लिएर मानिसका सारा गतिविधिहरू विभिन्न व्यक्तिका बिचमा अन्तर्क्रिया यो कुनै पनि गर्न सम्भव छैन त्यसैले भाषा सबैभन्दा महत्त्वपूर्ण कुरा हो अर्को कुरा भाषा भनेको कुनै पनि राष्ट्रको संस्कृतिको सम्भाग पनि हो र कुनै पनि देशमा बस्ने नागरिकहरूलाई एकताको सूत्रमा बाँध्ने माध्यम भनेकै भाषा हो त्यसैले हरेक राज्यले आफ्नो देशका लागि एउटा राष्ट्र भाषाका रूपमा प्रमुख सम्पर्क भाषाको रूपमा तोकेको हुन्छ भने देशमा भएका अन्य भाषाहरूलाई पनि संरक्षण गर्ने नीति राज्यले लिएको हुन्छ त्यसैले भाषा भनेको मानिसका दैनिक क्रियाकलापदेखि लिएर शिक्षा आर्जन गर्नका लागि ज्ञान विज्ञानका कुराहरू थाहा पाउनका लागि शिक्षा सूचना संचार स्वास्थ्य व्यापार कानुन यी विविध क्षेत्रमा जे जति क्रियाकलापहरू गर्नुपर्ने छ ती सबै भाषाका माध्यमबाट हुन्छ त्यसैले भाषा भनेको मानव जीवनका लागि अत्यन्त महत्त्वपूर्ण विषय हो हजुर यसको पछिल्लो अवस्था कस्तो छ त नेपालमा अब यसलाई सुरुवात गर्दाखेरि हामी भाषाको विकासबाटै जाउँ नेपाली भाषाको लिखित अभिलेख हाम्रा दुईवटा कुराहरू छन् एउटा विक्रम सम्वत 1038 दामुपालको दुल्लो अभिलेख अनि 1312 अशोक चल्लको अभिलेख 1457 भास्वती भन्ने ग्रन्थ त्यहाँबाट नेपाली भाषाको लिखित इतिहास प्रारम्भ भएको छ हेर्दाखेरि झन्डै लामो समय नेपाली भाषाले एउटा इतिहास बोकेको छ र पछिल्लो समयमा आइपुग्दा खास गरी 2063 आइपुग्दाखेरि 2062-63 आन्दोलन पश्चात जुन एउटा अन्तरिम संविधान बन्यो त्यो संविधानले निर्माण गरेको भाषा नीति अस्पष्ट र अन्योलग्रस्त छ किनकि हरेक मुलुकको एउटा राष्ट्रभाषा हुन्छ एउटा प्रमुख भाषा हुन्छ तर 63 अन्तरिम संविधान निर्माण गर्ने क्रममा अब भाषा विज्ञसँग सल्लाह लिएर हो वा राजनीतिक नेतृत्वले हो नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाको मान्यता दिइसकेपछि नेपाली भाषाप्रतिको मोह घट्दै गएको छ अर्को कुरा नेपाली भाषाप्रति अन्याय भएको छ किन लामो इतिहास बोक्या छ नेपाली जनतालाई चाहे त नेपालभित्र बस्ने होस् चाहे त नेपाल बाहिर बस्ने होस् तिनीहरूलाई एकताको सूत्रमा बाँध्ने काम गरेको त नेपाली भाषालाई नै अरू भाषा सरह मान्यता दिने संवैधानिक व्यवस्थाले नेपाली भाषाको गरिमामा ठेस पुगेको छ आँच पुगेको छ फेरि 72 जब नेपालको संविधान बन्यो त्यति बेला पनि त्यो भाषा नीतिलाई सुधार्नपट्टि कसैको पनि चासो गएन त्यसैले अहिले नेपाली भाषा मा जुन अतिक्रमण भइराखेको छ वैदेशिक हस्तक्षेप छ त्यसको प्रमुख जिम्मेवार भनेको राज्य हो सरकार हो किनभने संविधान निर्माणमै हामीले गलत कुरा लेखिसकेका छौँ त्यस कारणले संविधानमा रहेको भाषा नीतिलाई हामीले सच्याएन भने भविष्यमा नेपाली भाषाको अस्तित्वबाट सङ्कटग्रस्त छ हजुर हजुर यहाँले आफैले पनि जोड्नुभयो होइन नेपालीमा चाहिँ नेपाली भाषाप्रतिको मोह चाहिँ एकदमै कमजोर अवस्थामा छ भनेर भन्नुभयो यसको प्रमुख कारण चाहिँ के हुनसक्छ सर के हो यसको कारण चाहिँ अब कस्तो छ भने अहिलेको प्रवृत्ति हेर्दाखेरि नेपाली भाषा जसरी बोले पनि हुन्छ जे लेखे पनि हुन्छ विद्यालयमा नेपाली भाषा जुन शिक्षकले जुन विषय पढेको शिक्षकले पढाए पनि हुन्छ नेपाली भाषा सजिलो छ यो आफ्नै भाषा हो भन्ने खालको
एउटा गलत मानसिकता हामीले बोकेका छौँ हाम्रो समाजमा यो गलत मानसिकता देखिन्छ अनि एउटा विदेशी भाषालाई मानिलिउ अङ्ग्रेजी भाषालाई के एनआई एफई नाइफ उच्चारण गर्छौँ लेख्ने क्रममा के लेखिरहेका छौँ के छोड्यौँ र एनआई एफई मात्र लेख्यौँ भने हामी त्यसलाई गलत भन्छौँ तर नेपाली भाषामा जेपाती लेख्न त मिलेन नि त होइन अब त्यस्ता थुप्रै छन् जस्तै नेपाली भा अङ्ग्रेजी भाषामा डिको हुँदैन नेपाली भाषाको सुन्दरता भनेको डिको अनि नेपाली भाषा भाषा लेख्दै गर्दाखेरि चाहिँ डिको नदिकन लेख्ने त्यसो भने अङ्ग्रेजी भाषामा डिको दिउँ नि त अङ्ग्रेजी भाषामा डिको दिँदा नेपाली भाषा अङ्ग्रेजी भाषाको जे स्वरूप हुन्छ नेपाली भाषामा डिको हुँदा त्यही हुन्छ त्यो कुराप्रति हामी सचेत हुन सकेनौँ अर्काको भाषालाई सहीसँग प्रयोग गर्नुपर्छ तर आफ्नो भाषा जसरी प्रयोग गरे पनि हुन्छ भन्ने यो गलत मानसिकता हामीले बोकेको कारणले र नेपाली भाषा अहिलेको पछिल्लो समयका विद्यार्थीहरूलाई त नेपाली भाषा पढ्न भनेपछि अत्यन्त अल्छी लाग्छ है अर्काको भाषा पढ्न उनीहरूलाई चाहिँ जाँगर लाग्छ शुद्धसँग पढ्नुपर्छ अङ्ग्रेजी भाषा अथवा अरू भाषा पढ्नुपर्छ भन्ने मानसिकता छ पठन पाठनका सवालमा तर नेपाली भाषा जे गरे पनि हुन्छ कक्षामा जाँदाखेरि शिक्षकले नेपाली भाषा पढाउँदाखेरि विद्यार्थीले खासै वास्ता नगर्ने अनि शिक्षकले म नेपाली भाषाको शिक्षक हुँ भनेर आत्मविश्वास र गर्व गर्न नसक्ने यी विभिन्न परिस्थितिका कारण नेपाली भाषाप्रति चाहिँ अलिकति त्यसप्रतिको मोह घट्दै गएको छ अर्को कुरा राज्य उदासीन छ क्या भाषाप्रति किनभने नेपाली भाषालाई ठिक छ संविधानमा राष्ट्रभाषा सबै भाषालाई मान्यो देशमा बोल्ने सबै भाषालाई चाहिँ हामीले चाहिँ सम्मान गर्नुपर्छ तर नेपाली भाषा भनेको त विगतदेखि नै एउटा सम्पर्कको साझा भाषाका रूपमा आएको त्यो साझा भाषाका रूपमा प्रयोग भएको नेपाली भाषा शुद्धसँग प्रयोग गर्नुपर्छ बोल्दाखेरि लेख्दाखेरि भन्ने कुरा चाहिँ हामीले अझै पनि सिकाउन सकिरहेका छौँ राज्यले के गर्छ भने लोकसेवा पास गरेको एउटा कर्मचारीले सरकारी कार्यालयमा प्रयोग गर्ने भाषाको हविगत हेर्दा चाहिँ त्यो दुर्दशा देख्दा चाहिँ हामीलाई टिट लाग्छ एउटा मान्छे परिवारको कुनै सदस्यको मृत्यु हुँदा संवेदना दिनुपर्ने ठाउँमा श्रद्धाञ्जली व्यक्त गरिराखेका छन् एउटा सरकारी कार्यालयको कागज एउटा आधिकारिक पत्रलाई हामीले हेऱ्यौँ भने एउटा 100 शब्दमा लेखिएको एउटा पत्रमा चाहिँ 50 औँ गल्ती भेटिन्छ यसरी भाषा बिगार्दै जाने हो भने त नेपाली भाषाको अस्तित्व त सङ्कटमा छ होइन त्यस कारणले अब के गर्नुपर्छ भने राज्यले नेपाली भाषाप्रतिको मोह बढाउनको लागि के गर्नु पऱ्यो भने पहिला त्यो नीति थियो लोकसेवामा जो लोकसेवा प्रतियोगितामा चाहिँ सहभागी हुने प्रतिस्पर्धी जागिरका लागि गर्ने प्रतिस्पर्धीहरूले नेपाली भाषामा जाँच दिनुपर्थ्यो नेपाली भाषाका प्रश्नहरू सोधिन्थ्यो अहिले त्यो पनि हटाइएको छ होइन विद्यालयमा चाहिँ जुनसुकै विषयलाई पनि अङ्ग्रेजीमा पढाउने नेपाली बाहेक त्यो पनि थोरै अहिले पाठ्यक्रम विकास केन्द्रले परिवर्तन गरेका छ सामाजिक जस्तो विषय जसमा हाम्रा रहनसहन चालचलन संस्कृति रीतिरिवाज परम्परा पढाइ हुन्छ त्यसलाई अर्काको भाषामा पढाउने परिपाटी त्यो पनि अलि रोक्दै गएको छ लोकसेवामा नेपाली भाषा अनिवार्य गर्नु पर्यो हरेक चाहे त्यो सङ्घीय सरकार होस् चाहे त्यो प्रदेश सरकार होस् चाहे त्यो स्थानीय सरकार होस् हरेक सरकारी निकायमा एकजना नेपाली भाषाको विज्ञ राख्ने र सरकारी कार्यालयबाट प्रकाशित हुने जुन आधिकारिक पत्र छन् त्यो भाषा विज्ञले सम्पादन गरेर मात्रै प्रकाशन गर्ने नीति यदि राज्यले लिने हो भने नेपाली भाषा पढेका जनशक्ति पनि खपत हुने उनीहरूले पनि रोजगारीको अवसर जोडिने पाउने नेपाली भाषालाई रोजगारसँग जोड्न सकिने भयो अर्को कुरा नेपाली भाषाको शुद्ध प्रयोगतर्फ पनि मानिस सचेत हुने भए त्यस कारणले राज्यले नै यो नीति परिवर्तन गरेर यस्तो खालको नीति अवलम्बन गर्न सकेन भने अब नेपाली भाषा न नेपाली भाषा पढ्नेको रुचि जाग्छ न नेपाली भाषा पढेकालाई त्यो आत्मविश्वास गर्व हुन्छ यति धेरै अवसर हुनुपर्छ नेपाली भाषामा किनभने विश्वका जुनसुकै मुलुकलाई हेरौँ चाहे त्यो चिनलाई हेरौँ चाहे हामी जापान हेरौँ चाहे जर्मनी हेरौँ चाहे कोरिया हेरौँ अब यहीँ हाम्रो नजिकको छिमेकी देश भारतलाई पनि हेरौँ त्यहाँ पनि हिन्दी भाषालाई प्राथमिकता दिएको छ अरू देशले त अङ्ग्रेजी भाषालाई त उनीहरूले दोस्रो भाषाको रूपमा अति आवश्यक कामका लागि मात्रै शिक्षण गर्ने परिपाटी छ अब हाम्रो यहाँ एउटा नेपाली पढेको विद्यार्थी छ एउटा मनोविज्ञानको प्रश्न सोद्धा अङ्ग्रेजीमा सोधिदिन्छ विद्यार्थीले नेपाली बुझे लेख्न सक्छ नेपालीमा प्रश्न सोध्दैन नेपाली भाषाप्रति हेर्ने दृष्टिकोणै यो आम यो उच्च पदस्थ भन्नु पऱ्यो यिनीहरूको नेपाली भाषाप्रतिको दृष्टिकोण चाहिँ गलत भएकै कारण अहिले यो अवस्था आएको हो
यसले चाहिँ धर्म संस्कृतिलाई पनि असर गर्छ नेपाली धर्म संस्कृतिलाई. अब नेपाली भाषा मैले सुरुमा भनेको थिएँ, भाषा भनेको संस्कृतिको सम्वाहक हो है, संस्कृतिको सम्वाहक हो. हामीले अब हेर्नुहोस् है, भाषा संस्कृतिसँग कहाँनिर जोडिएको छ भने, जस्तै हामीले जन्मदिनमा ह्याप्पी बर्थडे भन्नुपर्ने, जन्मदिनको शुभकामना भन्न किन नसक्ने होइन. मैले कहिलेकाहीँ आफू पढाउने क्रममा क्लासमा कुनै विद्यार्थीको जन्मदिन छ भने विद्यार्थी ह्याप्पी बर्थडे भन्छ, म रोक्छु र जन्मदिनको शुभकामना भन्न लगाउँछु. ह्याप्पी बर्थडे हाम्रो कल्चर होइन, हाम्रो कल्चर हाम्रो संस्कृति भनेको जन्मदिनको शुभकामना होइन. अनि त्यो भाषा नेपाली भाषाप्रतिको आकर्षण घट्दै जानु र अर्को भाषाप्रतिको आकर्षण बढ्दै जानुका कारण सांस्कृतिक सम्मिश्रण भएर नेपाली धर्म संस्कृति परम्परा रीतिरिवाजहरू चाहिँ अलिकति खण्डित हुने अवस्थामा छ. त्यस कारणले भाषा भनेको कुनै पनि देशलाई यदि सखाप गर्नु छ, उसको अस्तित्वलाई सङ्कटमा लैजानु छ भने त्यो देशको भाषामाथि आक्रमण गर्ने हो र त्यो देशको विश्वविद्यालयमाथि आक्रमण गर्ने हो. अहिले हेऱ्यो भने विश्वविद्यालयको अवस्था पनि त्यही छ, नेपाली भाषाको अवस्था पनि त्यही छ. अनि हाम्रा नेतृत्व तहमा रहेका व्यक्तिहरूको यसप्रति कुनै पनि चिन्तन छैन, न उहाँले चिन्ता गर्नुहुन्छ न उहाँले चिन्तन गर्नुहुन्छ. त्यस कारणले उहाँहरूको लागि चाहिँ सत्ता प्राप्ति नै उहाँहरूको मोह छ. भाषा यहाँको शिक्षाको अवस्था सुधार्न सकियो भने यो देश विकास हुन्छ भन्ने त उहाँहरूको दिमागमा सायद छँदै पनि छैन होला. किनभने हामी जन्मेदेखि आन्दोलन सुरु भएको छ, अहिलेसम्मका आन्दोलनले कहिले पनि शिक्षा परिवर्तनका लागि चाहिँ कुनै पनि क्रान्ति गर्न सकेन. त्यस कारणले भाषा र शिक्षा यो सँगसँगै जोडेर चाहिँ यसलाई संरक्षण र विकास गर्दै लैजाने हो भने देश समृद्धिको दिशामा जान्छ. नत्र सडक बनाउँदैमा समृद्धि हुँदैन, पुल बनाउँदैमा समृद्धि हुँदैन. जनताको चेतनाको स्तर बढ्नु पर्यो होइन, उनीहरूले आफ्नो देशको भाषालाई सही ढङ्गमा प्रयोग गर्न सक्नु पर्यो, आफ्ना क्रियाकलाप आफ्नो मातृभाषा अथवा आफ्नो देशको सम्पर्क भाषाका माध्यमबाट गर्न सक्ने सामर्थ्य राख्नु पर्यो. त्यसका लागि पनि चाहिँ राज्य चाहिँ अत्यन्त सचेत हुनुपर्छ. मैले सुरुमै भनेको थिएँ राज्य उदासीन छ यसप्रति. जस्तो फेरि पनि अगाडिको कुरामा म फर्किन चाहेँ, यहाँले नेपाली लेख्दाखेरि डिका दिनुपर्छ, इङ्ग्लिसमा पढ्दैन, त्यसले गर्दाखेरि एक किसिमले झन्झटिलो पनि भयो नेपाली भाषा होइन. अर्कोतर्फ कुराकानी गर्दाखेरि हामी स्कुलमा सर्वप्रथम बालबालिका पठायो भने कबाट होइन कि एबाट सुरु गर्छौँ होइन. आफ्नो बालबालिका चाहिँ एबिसिडी पढ्यो भने खुसी हुने अभिभावक पनि, अनि कख पढ्दाखेरि त्यति रुचि नदेखाउने, यी कारणले पनि अलिकति समस्या निम्ताएको हो. एकदम यो बडा सान्दर्भिक प्रश्न छ कि. अब यो भाषा सिक्ने भनेको आमाको काखबाट हो, आमा पहिलो गुरु हो भाषा सिकाउनको लागि. अब हाम्रा आधुनिक आमाहरू के गर्नुहुन्छ भने आफ्नो बच्चालाई शरीरका अङ्गहरू चिनाउनु पर्यो भने नाक देखाउनुहुन्छ नोज भन्नुहुन्छ, अनि आँखा देखाउनुहुन्छ आई भन्नुहुन्छ होइन, कान देखाउनुहुन्छ इयर भन्नुहुन्छ. किन नाक नभन्ने, किन आँखा नभन्ने, किन कान नभन्ने? परिवारबाटै नै आमाहरूबाट भाषा बिग्रन सुरु भएको छ. एउटा अभिभावकले आफ्नो सन्तान तिन चार कक्षामा पढ्दै जाँदा अक्सफोर्ड डिक्सनरी अङ्ग्रेजी भाषाका लागि किनिदिने, तर नेपाली भाषाका लागि नेपाली शब्दकोश किन्नतर्फ चासै छैन. इभन स्नातकोत्तर अध्ययन गर्ने विद्यार्थीसँग तपाईँसँग नेपाली शब्दकोश छ भनेर सोध्यो भने उहाँलाई नेपाली शब्दकोश हुन्छ भन्ने पनि थाहा छैन भनेपछि, तर अङ्ग्रेजीको डिक्सनरी उहाँसँग छ है. यसरी चाहिँ हामीले त्यो घर परिवारदेखि नै र विद्यालयदेखि नै हामीले चाहिँ त्यो भाषा चाहिँ नेपाली भाषालाई कमजोर कमजोर बनाउँदै आइराखेका छौँ. मैले अघि पनि जोडेका थिएँ, विद्यालयमा नेपाली विषय जसले पढाए पनि हुन्छ. अब त्यहाँ टाइम टेबल बनाउने, अनि कसैलाई लोड पुगेन भने ल नेपाली पढा तैँले भनेर चाहिँ सिकाउने भन्ने. अनि अर्को विषय पढेकाले नेपाली भाषा बोल्न जाने हुन्छ, नेपाली भाषा सामान्य लेख्न जानेको होला, तर नेपाली भाषा सिकाउनेपट्टि कसरी सिकाउन सकिन्छ, नेपाली भाषालाई सिकाउने सिपका बारेमा त उता जानकार हुँदैन. अनि विद्यालयमा चाहिँ अघि भन्नुभयो हजुरले कबाट सुरु नगरेर एबाट सुरु गर्ने, बच्चाले घरमा अङ्ग्रेजीको एप्पल भनिदियो भने बाबुआमा खुसी हुने, तर स्याउ भन्यो भन्दा हे एप्पल वन भनेर सिकाउने. यसरी यो तल्लो तहबाट परिवार अनि विद्यालय र विश्वविद्यालय यो भाषा बिगार्नमा यति नैवटा पक्ष जिम्मेवार छन्। विश्वविद्यालयको उच्च पदस्थ केही प्राध्यापक गुरुहरूले नेपाली भाषाको संरक्षण गर्नका लागि केही अभियानहरू चलाउनु भएको छ है, चलेको छ. हामी पनि त्यसका लागि चाहिँ एकदम समर्थक भएर चाहिँ हामी अगाडि बढिराखेका छौँ. अब यही तरिकाबाट परिवारदेखि नै भाषामाथि आक्रमण हुँदै जाने हो भने त अनि कसरी नेपाली भाषा बच्छ त? यसको लागि निजी विद्यालयहरूको पनि अलिकति भूमिका छ कि जस्तो लाग्छ, किनभने कति विद्यालयहरूमा त
नेपाली बोल्न पनि निषेध गरिएको अवस्था हामी समाचारहरू पनि सुन्यौँ, यो भोग्दै आएको कुरा पनि हो, यहाँले यस विषयमा के भन्नुहुन्छ? यो सबभन्दा ठुलो दुर्भाग्य भनेको यही हो, जुन देशको राष्ट्रभाषा सम्पर्क भाषा नेपाली हो, विद्यालयमा बच्चाले नेपाली भाषा बोल्दा दण्ड सजाय गर्ने, यो यो देशको सबैभन्दा ठुलो दुर्भाग्य हो। अझ म के भन्छु भने यी अङ्ग्रेजी माध्यममा सञ्चालन गरिएका विद्यालयहरूले नै नेपाली भाषा बिगार्दै गएका छन्। नेपाली भाषा बिगार्नुमा जिम्मेवार भनेको अङ्ग्रेजी माध्यमको पठन पाठन हो। अङ्ग्रेजी भाषा चाहिन्छ, मैले अङ्ग्रेजी भाषा चाहिन्न भन्दिनँ, म पनि अङ्ग्रेजी भाषा सिक्छु पढ्छु होइन, किनभने ज्ञानका कुराहरू लिनका लागि चाहिँ हामीले जुनसुकै भाषा सिक्न सक्छौँ, तर पहिलो प्राथमिकतामा राख्ने भाषा त नेपाली हो नि त होइन। विद्यालयमा बच्चाले नेपाली बोल्दाखेरि चाहिँ दण्ड सजाय दिने होइन, अनि सबै विषयहरू अङ्ग्रेजी माध्यममा पढाउने, ए बाबा आफूले मातृभाषा, हाम्रो मातृभाषामा हामीले जति कुरा अभिव्यक्त गर्न सक्छौँ त्यो दोस्रो भाषामा कदापि सम्भव हुँदैन होइन। अब पहिला सामाजिक जस्तो विषय दसैँ पढाउनु पऱ्यो भने अनि दसैँलाई अङ्ग्रेजीमा के भन्ने पढाउने, दसैँमा त आशीर्वाद दिने क्रममा जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी भन्छौँ नि त हामी होइन, आयु दौडा सुतै भन्छौँ नि, त्यसलाई अङ्ग्रेजीमा के भन्ने? पछि हाम्रा संस्कार संस्कृति परम्परा रीतिरिवाजलाई त हाम्रो भाषामा पढाउन सकियो भने नै विद्यार्थीले ग्रहण गर्न सक्छ। अङ्ग्रेजी माध्यममा पढाउँदाखेरि शिक्षकले कति बुझ्ने, हाम्रो संस्कृतिलाई अङ्ग्रेजी भाषामा शिक्षकले कति ग्रहण गर्न सक्ने, अनि शिक्षकले कति विद्यार्थीलाई दिने, विद्यार्थीले कति बुझ्ने, यो कस्तो भन्दाखेरि नि यो न हामी चाहिँ नेपाली भाषा राम्रोसँग बोल्न सक्छौँ लेख्न सक्छौँ, न अङ्ग्रेजी भाषा बोल्न सक्छौँ लेख्न सक्छौँ, यो दुइटै नभएको एउटा चाहिँ त्यो मिश्रित खालको नेपाङ्ग्रेजी भाषा खालको चाहिँ हाम्रो चाहिँ परिपाटी छ। कोही पनि मैले अहिले देख्छु, अहिले पछिल्लो समयमा पढेका विद्यार्थीहरू न नेपाली भाषामा दक्ष छन् न अङ्ग्रेजी भाषामा दक्ष छन्। त्यस कारणले आफ्नो भाषामा पहिला दक्ष हुनु पऱ्यो र ज्ञानको वाङ्मय ज्ञान विज्ञानका कुराहरू प्रविधिका कुराहरू सिक्नका लागि दोस्रो भाषालाई पनि सिक्नुपर्छ। त्यस कारणले पहिला चाहिँ आफ्नै भाषा हुनु पऱ्यो र यो विद्यालयमा अङ्ग्रेजी माध्यममा पढाउनुको प्रमुख कारण भनेको चाहिँ हाम्रो यहाँको जनशक्ति यो देशमा बस्नका लागि होइन, क्या यो देशभन्दा बाहिर जाउन् भन्नका लागि यो अङ्ग्रेजी माध्यम पढाइएको। अहिले हेर्नुहोस् प्लस टू गरेको 60% विद्यार्थीले विदेशका लागि एप्लाई गर्छ। अस्ति एउटा समाचार सुनेको थिएँ, 12 नतिजा प्रकाशित भएको छैन, 1,00,000 विद्यार्थीले एनओसी लिइसकेका छन्। यदि हामीले नेपाली माटो सुहाउँदो शिक्षा लागू गरेर नेपाली भाषामै पढाउने हो भने त त्यो जनशक्ति त नेपालमा बस्ने थियो नि त। भनेपछि भाषा चाहिँ रोजगारीसँग पनि जोडिएको छ भनेर हामी यसरी बुझ्न पऱ्यो। हो एकदम, किनभने अङ्ग्रेजी भाषाका माध्यमबाट पढाइया छ त्यो विद्यार्थी यो देशका लागि उपयुक्त छैन, हाम्रो करिकुलम पनि त्यही छ, अनि त्यो अनुसार चाहिँ विद्यार्थी प्लस टू गर्छ बाहिर जान्छ, यहाँ कुनै पनि सुरक्षित भविष्य उसले आफ्नो देख्दैन। त्यस कारणले पनि यो शिक्षा प्रणाली नै परिवर्तन गरिएन भने अबको 20 वर्षपछि यो देशमा युवा भन्ने कुरा हामी चाहिँ भेट्दैनौँ। किनभने अब हेर्नुहोस् अहिले स्नातकमा पढ्ने विद्यार्थीको सङ्ख्या घट्दैछ, पहिलो वर्षमा भर्ना हुन्छ, दोस्रो तेस्रो वर्षमा पुग्दा लगभग लगभग 50% विद्यार्थी ड्रप आउट भइसकेका छ, प्लस टू गरेछ विदेशतिरको लागि चाहिँ प्रयास गरिराखेका छ, नेपाल पढ्न चाहँदैन है। यी विभिन्न परिस्थितिले गर्दाखेरि यो देश वृद्धहरूको मात्रै देश हुनेछ 20 वर्षपछि, किनभने युवा पुस्ता विदेश जान्छ फर्केर आउनेवाला छैन, किनकि हाम्रो नेतृत्व तहमा रहेका सत्ताधारी व्यक्तिहरूले यहाँ यो देशमा युवालाई रोक्नुपर्छ भने कुनै पनि नीति लिन सकेनन्। यो देशमा युवालाई रोक्न सकिएन भने यहाँ त वृद्ध मात्रै हुन्छन्, अब वृद्धहरू माथि त शासन गर्न पाइन्छ नि त सहीसँग, युवा चेतनशील युवाले चाहिँ विद्रोह गर्छ, त्यस कारणले युवा बाहिर गएकै राम्रो भन्ने नेतृत्व पङ्क्तिलाई छ, अनि यो युवा रोक्ने नीति बारेमा सरकारले कुनै चासो दिएको छैन। त्यसैले शिक्षाले रोजगारीलाई पनि जोडिराखेको छ कि यस्तो शिक्षा हामी दिइराखेका छौँ जसले यो देशमा रोजगारी होइन विदेशका लागि चाहिँ जानका लागि चाहिँ प्रेरित गरिराखेको छ, यो जस्तो लाग्छ मलाई। जस्तो तपाईँ प्राध्यापक पनि हुनुहुन्छ होइन, हामीले विद्यार्थीलाई किन सिकाउन सकेनौँ कि नेपाली विषयको पनि राम्रो स्कोप छ होइन, जस्तै नेपाली विषय पढ्यो भने हामी अध्यापन गर्न सक्छौँ, साहित्य क्षेत्रमा योगदान पुर्याउन सक्छौँ भनेर हामी किन यो विषयलाई चाहिँ यसरी अगाडि बढाउन सकेनौँ त? हो एकदम, एउटा कुरा के छ भन्दाखेरि पहिलो मानसिकता के छ भने नेपाली विषय कसले पढ्ने भने सबभन्दा कमजोर विद्यार्थीले नेपाली पढ्ने, सबैभन्दा राम्रो विद्यार्थी विज्ञानमा जाने, त्यसपछि व्यवस्थापन जाने, अनि बल्ल ह्युमेनिटिज र चाहिँ शिक्षा संकायमा नेपाली अरू विषयहरू स्वास्थ्य होइन अरू विषय लिएर पढ्ने। यो देशमा
शिक्षालाई सञ्चालन गर्ने भनेको त शिक्षक हो नि त. यदि शिक्षकै तेस्रो ग्रेडीको डी अथवा सी ग्रेड ल्याउने विद्यार्थीले शिक्षा संकाय मानविकी संकाय पढ्ने अनि त्यो चाहिँ भविष्यमा शिक्षक बन्ने अनि त्यसले कस्तो शिक्षा दिने, यो राज्यले यसबारेमा सोध्नै सकेको छैन क्या. शिक्षा सुधार्नका लागि राज्यले सबैभन्दा माथिल्लो ग्रेड ल्याउने होइन, अब्बल दर्जाका विद्यार्थीहरूलाई यो शिक्षकका लागि शिक्षक हुनका लागि चाहिँ पढ्ने जुन विषय छ त्यो पढ्नका लागि प्रोत्साहन गर्नुपर्थ्यो. यहाँ शिक्षा दिने विद्यालय तहदेखि लिएर विश्वविद्यालय तहसम्मका शिक्षकहरू भनेका राज्यका दृष्टिकोणमा भुइँ मान्छे हो कि, कुनै पनि हैसियत नभएको. अरू देशमा हेऱ्यो भने विश्वविद्यालयका प्राध्यापकहरूप्रतिको सम्मान र यो देशमा विश्वविद्यालयका प्राध्यापकप्रतिको सम्मान हेऱ्यो भने चाहिँ हामीलाई लाज लाग्छ. म विश्वविद्यालयमा पढाउँछु भन्न चाहिँ मलाई लाज लाग्छ, किनभने हेर्ने दृष्टिकोणै गलत छ. किनभने विश्वविद्यालयका प्राध्यापकहरू विभिन्न विषयका प्राध्यापकहरू भन्दा देशको नीति कस्तो बनाउने भन्ने बारेको त थिङ्क ट्याङ्क हो नि त. तर अह विश्वविद्यालयका प्राध्यापकहरूलाई राज्य राजनीतिमा कहीँ पनि जोड्न सकिएन क्या. सल्लाहकारका रूपमा सल्लाह लिनका लागि चाहिँ कसरी योजना बनाउने भन्ने बारेमा थुप्रो विज्ञहरू हुनुहुन्छ विभिन्न विषयका, कहिले पनि सोधिन्न. उयो आफ्ना चाहिँ कार्यकर्तालाई मात्र राख्ने. अब सामान्य एउटा प्राविधिक विषयको ज्ञान नभएको व्यक्तिलाई चाहिँ प्राविधिज्ञ बनाएर चाहिँ नियुक्ति गर्ने परिपाटी छ. यसले गर्दा पनि यो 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 व्यथिति जुन छ, यो व्यथिति भनेको खास यसको मूल मियो भनेको राजनीति हो. अब यो राजनीति जबसम्म सङ्लिन्न तबसम्म न शिक्षा सुध्रिनेवाला छ, न यो देशको भाषा बस्नेवाला छ है. भाषामाथि त आक्रमण भएको भइसक्यो, नेपाली भाषा बिगार्नपट्टि लागिराखेकै छन्. किनभने भाषाको एउटा नीति के छ भने नि, जब भाषा कमजोर भयो भने शक्तिशाली भाषाले आक्रमण गर्छ कि है, कमजोर भाषालाई शक्तिशाली प्रभावशाली भाषाले आक्रमण गर्छ. नेपाली भाषालाई कमजोर बनाउँदै गयो भने त अरू भाषाहरू शक्तिशाली हुन्छ नि त होइन. त्यस कारणले यो हाम्रा जुन यो प्रदेश संरचना छ, सातैवटा प्रदेश, यसमा सम्पर्क भाषाको रूपमा नेपाली राख्नुपर्छ. सरकारी कामकाजको भाषा नेपाली हो, राज्यले संविधानमा पनि त्यो कुरा उल्लेख गरेको छ. सरकारी कामकाजका रूपमा रहेको नेपाली भाषा प्रतिको दृष्टिकोण चाहिँ यसलाई सुधार्नका लागि, यसको मानकीकरण गर्नका लागि, यसको आधुनिकीकरण गर्नका लागि, यसको स्तरीकरण गर्नका लागि राज्यका तर्फबाट कुनै पनि पहल गरिएन. त्यस कारण अब के गर्नुपर्छ भने यो भाषा जोगाउने हो र नेपाली भाषाप्रति विद्यार्थीहरूको आकर्षण बढाउने हो भने पहिलो कुरा हरेक सरकारी कार्यालयमा एकजना भाषा विज्ञ अनिवार्य रूपमा नियुक्ति गर्नुपर्छ. अर्को कुरा, नेपाली भाषा हरेक विश्वविद्यालयमा, विदेशतिर गयो भने त्यो देशको भाषा पहिला पढ्नुपर्छ क्या. त्यो देशको भाषा र संस्कृति नपढिकन अरू विषय पढ्न पाइँदैन होइन. त्यस कारणले स्नातक तहका हरेक विषयमा, चाहे त्यो व्यवस्थापन होस्, चाहे त्यो विज्ञान होस्, चाहे त्यो कानुन होस्, चाहे मानविकी होस्, चाहे शिक्षा होस्, सबैमा नेपाली विषयलाई प्रयोगात्मक नेपाली पढाउनका लागि चाहिँ त्यो पाठ्यक्रम तयार गरिनुपर्छ. अहिले पनि हामी सर्वेक्षण गरौँ, स्नातक पास गरेको, उत्तीर्ण गरेको हामी विद्यार्थीलाई एउटा सरकारी कार्यालयमा आफ्नो कामका लागि लेख्ने निवेदन लेख्नुहोस् भन्यो भने निवेदन लेख्न जान्दैन है. एउटा मन्जुरनामा लेख्नुहोस् भन्दा मन्जुरनामा लेख्न आउँदैन. नेपाल स्नातक पास गरेको छ तर एउटा निवेदन कसरी लेख्ने हो भन्ने बारेमा चाहिँ ज्ञान छैन भनेपछि हामीले कस्तो पढाइ राखेका छौँ त. सिकाइ प्रभावकारी भएन, सिकाइ प्रभावकारी हुन सकेन होइन. मात्र अझ भन्यो भने विद्यार्थीको यहाँनिर के कमजोरी छ भन्दाखेरि, हाम्रा विद्यार्थीहरू प्राध्यापकहरू नियमित, शिक्षकहरू नियमित, तर विद्यार्थीहरू चाहिँ पार्ट टाइम हुन थाले कि होइन. भिजिटिङ स्टुडेन्टका रूपमा हुने, अब टिचर चाहिँ अब त फुल टाइम टिचर हुने, यो परिपाटी छ. अनि परीक्षा आउँछ, परीक्षा आइसकेपछि यो नाम पनि बडा अचम्मको हारी छ, क्याप्सुल भन्ने पाइँदो रहेछ आजकल है, गेस्ट पेपर भन्ने हुन्थ्यो, अनि क्याप्सुल पढ्ने. कति विद्यार्थीले मुख्य पाठ्यपुस्तक नदेखिकन स्नातक पास गर्छन्, स्नातकोत्तर पास गर्छन्, गेस्ट पेपर र क्याप्सुल पढेको आधारमा पास हुन्छन्, तिनमा नलेज कति हुन्छ है. त्यस कारणले यो विद्यार्थी फुल टाइम विद्यार्थीको अवधारणा पनि ल्याउनु पर्ने देखिन्छ है. शिक्षकले मात्रै मिहिनेत गरेर हुँदैन, शिक्षक एउटा फ्याक्टर हो, तर शिक्षक विद्यार्थी यी दुईवटा पक्षबीचको समन्वयबाट मात्रै एउटा गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ. यसका लागि राज्यले नै नियम ल्याउने हो, राज्यले यसमा उदासीन हुँदासम्म नेपालको शिक्षा यो सुध्रनेवाला चाहिँ छैन. नियम लिएर कार्यान्वयन नभएको धेरै छन् क्या होइन,
यसमा पनि यो लागू हुन्छ कि के छ? यस्तो छ, यो के छ भन्दा जस्तै विश्वविद्यालयमा हामी प्रवेश गरिहाल्यौँ, सेमेस्टर प्रणाली लागू भयो. विश्वविद्यालयको अपेक्षा के थियो भने सेमेस्टर प्रणालीमा विद्यार्थी नियमित हुन्छ, है, नियमित विद्यार्थी उपस्थित हुन्छ अनि विभिन्न परियोजना कार्य गर्छ, विद्यार्थी आफूले गरेर सिक्छ भन्ने अवधारणा विश्वविद्यालयले लिएर आयो. अब अहिले हेऱ्यो भने विश्वविद्यालयमा विद्यार्थी सङ्ख्या सेमेस्टर लागू भइसकेपछि आधाभन्दा कम छ, है, अनि विद्यार्थी आउँदैन अनि त्यो नकारात्मक असर पर्यो, नकारात्मक भइसक्यो. बरु इयरली सिस्टममा विद्यार्थी बरु आउँथ्यो, सङ्ख्या पनि राम्रै थियो. सेमेस्टरमा विद्यार्थी आउँदैन, अब त्यो हाजिर पुर्याउनको लागि हतार हतार गरेर आउँछ, शिक्षकसँग अनुरोध गर्छ, नियमित परीक्षा दिनुपर्छ, परीक्षाको बेला हाजिर उपस्थित हुन्छ, आएपछि हुँदैन. अब त्यो विद्यार्थीलाई फेल गराउँ, विश्वविद्यालयमा विद्यार्थी नै हुँदैन, त्यो क्याम्पसमा विद्यार्थी नै हुँदैन, अनि जेन तेन अब जोगाउनु पऱ्यो नि त फ्याकल्टी जोगाउनका लागि, अनि शिक्षकहरूले पनि थोरै लचिलो भइदिँदाखेरि यो जुन खालको अपेक्षा राखेर सेमेस्टर प्रणाली लागू भएको थियो त्यो पनि हुन सकेन कि. यस्तो अवस्था छ. अलिकति फरक प्रसङ्गमा जाउँ होइन, यो भाषाकै कुराकानी गर्नुपर्दा हामी सूचना प्रविधिको युगमा छौँ, विभिन्न सामाजिक सञ्जालहरू पनि प्रयोग गरिन्छ, यो भाषालाई बिगार्नको लागि सामाजिक सञ्जालको भूमिका चाहिँ कतिको हुन्छ सर, यहाँले कसरी लिनुहुन्छ यो विषय? अब यसमा के छ भने अब नेपाली भाषा थोरै अब अङ्ग्रेजी भाषाको तुलनामा नेपाली भाषाको जटिलता अलिकति बढी छ, किनभने अङ्ग्रेजीमा 26 लेटर जाने पुग्यो, नेपालीमा 36 व्यञ्जन वर्णहरू, 13 स्वर वर्ण, त्यसपछि 12 खरी सबै जान्नु पऱ्यो नि त नेपालीमा, है, त्यस हिसाबले नेपाली भाषा अलिकति जटिल छ. अनि भाषा सपार्ने बिगार्ने अब यो शिक्षक र विद्यार्थी मात्रै जिम्मेवार हुँदैन, यसमा विभिन्न सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरू, यसको पनि महत्त्वपूर्ण भूमिका हुन्छ, है. त्यस कारण नेपाली भाषा अब यो प्रविधि भन्नु पऱ्यो, प्रविधिमा नेपाली भाषा अझै सहज हुन सकिरहेको छैन. जस्तै हामी विभिन्न सामाजिक सञ्जालहरूमा नेपाली भाषा लेख्दै गर्दा मयौँ भन्ने विद्वानहरूले पनि लेखेका भाषाहरू हेर्छु मैले, होइन, अब कमेन्ट पनि कति गरौँ, फेरि कमेन्ट गर्दाखेरि पनि त्यति राम्रो नहुने, मैले कमेन्ट गर्दै पढ्छु, एकचोटि हाँस्छु. कमसेकम उच्च पदस्थ व्यक्तिहरू, समाजको एउटा प्रतिष्ठित व्यक्तिले लेखेको भाषा चाहिँ कमसेकम मानक हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, सोच्छु. तर सामाजिक सञ्जालमा जे लेख्दाखेरि अब जे आयो त्यही लेखिदिने, क्या, कसरी लेख्ने भन्ने चाहिँ छैन. मैले अघि पनि इक्जाम्पल दिएँ, होइन, श्रद्धाञ्जलीले संवेदना शब्द कहाँ प्रयोग गर्ने भन्ने जानकारी छैन हामी कहाँ, त्यतिसम्म लापरवाही गरेर हामी चाहिँ सही गरेर चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्छौँ, नगरे हुन्छ नि, आउँदैन भने नगर्दा के फरक पर्छ, आफू जुन कुरामा दक्ष छैन त्यो कुरा गर्नुपर्छ भन्ने पनि छैन. यी सामाजिक सञ्जालहरूले जस्तै अब टेलिभिजन, अब एफएम, रेडियो, यिनले भाषाको विस्तार चाहिँ गरेका छन्, है, भाषाको विस्तार भएको छ. तर अब केही स्थापित टेलिभिजनहरू, सञ्चार माध्यमहरूले मानक नेपाली भाषा प्रयोग गर्छन्, त्यहाँ भाषाका विज्ञहरू पनि छन् भने कतिपय अवस्थामा बोल्ने क्रममा, होइन, भाषा बिग्रेको पनि छ. सामाजिक सञ्जालले चाहिँ अलिकति भाषा बिगारेको छ, मान्छेलाई सुख चाहिने रहेछ, क्या, बोल्दाखेरि पनि सुख, होइन, लेख्दाखेरि पनि सुख. अब के छ विचार लेख्नु पऱ्यो भने अङ्ग्रेजीको के लेख्ने, अनि त्यसपछि अङ्क 6 लेख्ने, अनि बी लेख्ने, अनि 4 लेख्ने, है, मान्छेले त्यो कतिसम्म मान्छे व्यस्त भयो भने एउटा अभिव्यक्ति गर्नका लागि के छ विचार लेख्नु पऱ्यो भने पनि विभिन्न अल्फाबेट र अङ्क नम्बर चाहिँ प्रयोग गरेर चाहिँ लेख्ने, होइन, त्यो खालले गर्दा नि भाषा कर्मश यी सामाजिक सञ्जालहरूले चाहिँ बिगारेको छ. तर नेपाली भाषालाई प्रविधि मैत्री चाहिँ अझै बनाउनु पर्ने चाहिँ छ, अलिअलि प्रयुक्त भाषा प्रविधिमा नेपाली भाषा अझै बढी यसलाई प्रविधि मैत्री बनाउन सकियो भने यी खालका यस्ता खालका त्रुटिहरू चाहिँ निराकरण हुन सक्छन्. जस्तै यो भाषाको कुरा भयो, अब हामी व्याकरणको अवस्था चाहिँ कस्तो छ त नेपालमा? अब यस्तो छ, के छ भन्दाखेरि पहिलो कुरो आम मानसिकता के छ भने नेपाली भाषा भनेको ह्रस्व दीर्घ हो भन्ने छ, कि नेपाली भाषा ह्रस्व दीर्घ होइन, है, नेपाली भाषा ह्रस्व दीर्घ भनेको नेपाली भाषाको एउटा गहना हो. नेपाली भाषा भनेको ज्ञानको स्रोत हो. अझ म त के भन्छु भने नेपाली भाषा भनेको संस्कृत भाषाबाट जन्मेको हो, होइन, अथाह ज्ञान छ संस्कृत भाषामा. हामीले सक्छौँ अझै संस्कृत भाषा पढौँ, है, संस्कृत भाषाबाट हामीले धेरै कुराहरू, धेरै ज्ञानहरू लिन सक्छौँ. त्यस कारण यो नेपाली भाषालाई चाहिँ भन्ने बित्तिकै ह्रस्व दीर्घ भन्ने चाहिँ त्यो चाहिँ जुन एउटा सङ्कीर्ण सोचाइ छ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ. अनि व्याकरणको कुरा, नेपाली भाषामा व्याकरण त्यति गाह्रो चाहिँ छैन कि, किनभने नि हामी नेपाली मातृभाषी हौँ,
हरेक मातृभाषीलाई आफ्नो भाषाको व्याकरणको नियम स्वतः थाहा हुन्छ कि हाम्रो जन्मने क्रममा हामी जन्मिसक्यौँ जन्मेर परिवारबाट हामीले जुन भाषा सिकिराखेका छौँ त्यो भाषाका व्याकरणका नियमहरू स्वतः हामी सिक्दै जान्छौँ हाम्रो जस्तै म पढेको छु नेपाली भाषा पढेको छु होइन मैले व्याकरण मिलाएर बोल्ने कुरा नपढेको एकजना बुवा आमाले पनि त बोल्नुहुन्छ नि त होइन आमाले चाहिँ म भात पकाउँछु त भन्नुहुन्छ होइन तिमी भात खान आऊ भन्नुहुन्छ होइन उहाँले व्याकरण त जान्नु भएको छैन नि त होइन तर उहाँले मजासँग शुद्ध नेपाली भाषा प्रयोग गर्न सक्नुहुन्छ त्यस कारणले व्याकरणको नियम भनेको स्वत सिर्जित कुरा हो है हाम्रो मस्तिष्कमा चाहिँ ल्याङ्ग्वेज एक्विसिसन डिभाइस हुन्छ जन्मना साथ हामी त्यो ल्याङ्ग्वेज एक्विसिसन डिभाइस हाम्रो मस्तिष्कमा हुन्छ र त्यसका आधारमा चाहिँ हामी क्रमशः आफ्नो भाषा सिक्छौँ कहिले नसुनेको भाषा पनि सिक्न सक्छौँ नि त होइन कहिले नसुनेको वाक्य बोल्न सक्छौँ प्रयोग गर्न सक्छौँ त्यो क्षमता हामीसँग हुन्छ र नेपाली भाषाको व्याकरणका सन्दर्भमा चाहिँ हिजो कस्तो थियो होइन भन्दा पनि हामीले कर्मशः नेपाली भाषालाई प्रयोगमा सरलीकरण गर्नका लागि होइन त्यसलाई कर्मशः सरलीकरणतर्फ लगिराखेका छौँ जटिलताहरू कर्मशः कम गरौँ सबैले एक रूपता प्रयोग गर्न सकियो भने राम्रो हुन्छ भन्ने हिसाबले व्याकरणका वर्णविन्यासका नियमहरूलाई चाहिँ अलिकति सरलीकरण गर्दै चाहिँ आइएको चाहिँ छ अब यो शिक्षक पढाउने शिक्षकलाई अब यो भनौँ कि नभनौँ कतिपय विद्यालय तहमा पढाउने शिक्षकहरूलाई पनि वर्णविन्यासका बारेमा अन्योलता छ कि है त्यस कारण उहाँहरू किन अन्योलता छ भने उहाँहरू अध्ययनशील हुनुहुन्न कि निरन्तर अध्ययन गर्नु पऱ्यो नि त शिक्षक पनि अध्ययनशील हुनु पऱ्यो विद्यार्थी मात्रै भएर भएन शिक्षक पनि अध्ययनशील हुने भने यस्ता खालका जटिलता चाहिँ समाप्त हुन्छन् हजुर जस्तै यी विविध समस्याहरूको कुरा पनि राख्नुभयो यहाँले होइन तपाईँ लेखक हुनुहुन्छ समालोचक हुनुहुन्छ प्राध्यापक हुनुहुन्छ यी विषय सुधारका लागि चाहिँ तपाईँले व्यक्तिगत रूपमा के कस्तो पहल गर्नुभएको छ त अब मैले के छ भन्दाखेरि म आफू निरन्तर अब मेरो प्राध्यापन पेसा भएको हुनाले प्राध्यापन सँगसँगै म आफ्नो केही लेख्ने काम पनि गर्छु र बिचमा म यही आर्थिक वर्षमा यो लुम्बिनी प्रदेश स्तरीय शिक्षकका विभिन्न तहका शिक्षकहरूको तालिममा म सहभागी हुने अवसर पाएँ नेपाली विषयका शिक्षकहरू यो प्राइवी तहदेखि भनौँ न आधारभूत तहदेखि 11-12 विद्यार्थीहरूलाई मैले आफूले जान्ने कुरा सिकाउने मौका पाएँ त्यो बेलामा शिक्षकहरू कतिपय शिक्षकहरूको अवस्था देख्दाखेरि के राज्यले शिक्षामा लगानी यसैका लागि गरेको हो उहाँ शिक्षकहरू पढ्नुभएछ एउटा विषय उहाँले स्नातकोत्तर उत्तीर्ण गर्नुभएको छ एउटा विषयमा अनि पढाउनुहुन्छ उहाँले नेपाली भनेपछि नेपालीको जनशक्ति कम भएर हो जनशक्ति पनि छ तर दक्ष जनशक्ति चाहिँ छैन क्या अनि मैले त्यो ठाउँको नाम चाहिँ मैले लिइनँ त्यहाँ गएँ म उहाँ शिक्षकहरूले 11-12 नेपाली विषय पढाउनुहुन्छ जबकि उहाँलाई एक अनुच्छेद शुद्धसँग लेख्न आउँदैन उहाँ 11-12 नेपाली शिक्षक हुनुहुन्छ उहाँले जागिर खानुभएको छ कसरी भन्दा राजनीतिक शक्तिका आधारमा है यहाँ त राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छेलाई जागिर दिने अझ यो एउटा गलत परिपाटी के भेटिएको छ भने यो स्थानीय तहलाई शिक्षाको जिम्मा दिइसकेपछि सहज त भयो तर चाहिँ थोरै राजनीतिक प्रभाव चाहिँ देखिन्छ यसमा यो चाहिँ सुधार्नुपर्ने छ किनभने त्यो विभिन्न विद्यालयहरूमा चाहिँ अब गाउँपालिका नगरपालिकाले चाहिँ अनुदान शिक्षक अनुदान दिने होइन त्यो दिने क्रममा चाहिँ अनि त्यहाँनिर राजनैतिक आस्थाका आधारमा चाहिँ जागिर खाने तर योग्य व्यक्ति चाहिँ पछाडि हुने है म कतिपय ठाउँमा विज्ञापन खुल्दाखेरि मलाई विशेषज्ञको रूपमा बोलायो भने म आफूले जे परीक्षा लिन्छु त्यो परीक्षा उत्तीर्ण नगरेको विद्यार्थी म डिस्क्वालिफाई नै गर्छु भन्सुनको आधारमा म टेर्नेवालै छैन मैले मान्दै मान्दैन दुईवटा सिट छ भने एउटा पास भए हुन्छ दुईवटा पास भए ठिक छ हुँदै भएन भने रिविज्ञापन गर्न भनेर म हिँड्ने गर्छु किनभने यो जबसम्म शिक्षा क्षेत्रमा खुला प्रतिस्पर्धा गरिँदैन र योग्य मान्छेलाई शिक्षामा प्रवेश गराइँदैन तबसम्म शिक्षा चाहिँ सुध्रिन्न हजुर समग्रमा भन्नुपर्दा यसको औचित्य चाहिँ के सर सबैभन्दा यो दुर्भाग्य भनेको राजनैतिक नेपालको राजनैतिक अवस्था धमिलो भएका कारण यी सबै व्यतिथि देखिएका हुन् देशको मूल मियो भनेको राजनीति हो राजनीति नै सङ्घ्या छैन क्या मानिस खालि राजनीति गर्ने नेताहरूको स्वार्थ भनेको केवल आफ्नो कुर्ची जोगाउने र सत्ता प्राप्तिमा ध्यान केन्द्रित छ अन्त कहीँ पनि
यो देशलाई सुधार्नु पर्छ भने चिन्ता उनीहरुमा छैन किन चिन्ता छैन भने उनीहरुका सन्तानलाई त यो नेपाल देश चाहिया छैन चाहिएको त हामी तपाई हामी जस्ता भुइँ मान्छेलाई हो हैन अनि उनीहरु चाहिँ यहाँबाट राजनीतिबाट निवृत्त भइसकेपछि वहाँ त विभिन्न ठाउँमा सेटल हुनुहुन्छ वहाँसँग त्यो खालको सामर्थ्य छ त्यसकारण यो राजनीतिक मियो लाई स्थिर राखेर जबसम्म राजनीतिलाई हामीले सङ्गलो बनाउनौ सफा बनाउनौ तबसम्म यो देशमा बन्ला शिक्षा सुध्रेला नेपाली भाषा जोगिएला हैन यहाँका नेपालीहरु आम नेपालीहरुले चाहिँ रोजगारीको अवसर पाउलान र देश समृद्ध बन्ला भन्ने कल्पना भनेको त यो हुटिट्याउले चाहिँ खुट्टा उठाएर आकाश थाम्छ भने जस्तै मात्र हो यो सम्भवै छैन अझै कति वर्ष यो हुनेवालै छैन किनभने अब त हामी लगभग जीवनको आधा उमेर चाहिँ हामीले यो देशमा बितायौँ यो देशको सेवा गर्यौँ अब हामीलाई त यो देशमा किन बस्ने भन्ने अनुभूति हुन थाल्यो भने नयाँ पुस्ता कसरी बस्छ यो खालको अवस्था चाहिँ हुन सकेन हजुर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ यसका लागि चाहिँ होइन आम जनतालाई र युवाहरूलाई स्वदेशमै बस्नुपर्छ र नेपाली भाषाको मोह बढाउनुपर्छ शिक्षामा राम्रो प्रगति गर्नुपर्छ दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने विषयमा स्वयं विश्वविद्यालय राज्य राजनीति दल कसको भूमिका के हुनुपर्छ र के गर्नुपर्छ सबैभन्दा पहिला अब मैले भने सुरुमा पनि भनेको थिएँ शिक्षा र भाषा दुईटा भनेका राज्यका सम्पत्ति हुन् है अब यहाँ राज्य दुईटै कुरामा उदासीन छ कि न राज्यलाई यो देशको भाषाको माया छ न राज्यलाई यो देशको विश्वविद्यालय वा विद्यालयको माया छ यी दुईटै बिग्रदै गएको अवस्था छ हेऱ्यो भने शिक्षा मन्त्रालयमा राजनीतिक दलका कुनै पनि नेताको पहिलो प्राथमिकता शिक्षा मन्त्रालय पर्दैन भन्ने सुने मैले सुन्ने गर्छु मालदार मन्त्रालय चाहिन्छ अरे त्यही सोचबाट थाहा हुन्छ कि हामी कति भ्रष्ट चेतना बोकेर हिँडिराखेका छौँ किनभने देश सुधार्ने त शिक्षाबाट हो नि त पहिला विश्वविद्यालयबाट विद्यालय तहमा सुधार्न सकियो भने होइन देश समृद्ध बन्छ भन्ने यिनीहरूको कल्पनै छैन एउटा शिक्षा ऐन अहिलेसम्म ल्याउन सकिराखेका छैनन् विश्वविद्यालय ऐन छैन एउटा भएको जेठो त्रिभुवन विश्वविद्यालयलाई राम्रोसँग हामीले चाहिँ यसको संरक्षण गर्न र यसलाई विकास गर्न सकेका छैनौँ आफ्ना आफ्ना इन्ट्रेस्ट अनुसार रुचि अनुसार विश्वविद्यालय च्या उम्रेजै उड्न थालेका छन् किन चाहियो विश्वविद्यालय विद्यार्थी नहुने विश्वविद्यालय किन चाहियो एउटा जेठो विश्वविद्यालय छ त्रिभुवन विश्वविद्यालय यो विद्यालयलाई चाहिँ हामीले उन्नत बनाउन सक्यौँ भने त शिक्षा यसै पनि सुध्रन्छ राम्रो शिक्षा ऐन ल्याएर विद्यालय तहको शिक्षा सुधारौँ होइन अनि अर्को कुरा हाम्रो पठन पाठन अङ्ग्रेजी माध्यम लाई निरुत्साहित गरेर नेपाली माध्यमबाट पढाउनुपर्छ अङ्ग्रेजी विषय अङ्ग्रेजीमा पढाउँ विज्ञान अङ्ग्रेजीमा पढाउँ तर सामाजिक नेपाली होइन स्वास्थ्य जस्ता यी विषयहरू चाहिँ हामी नेपालीमा पढाउन सक्यौँ भने सहिलो हुन्छ एउटा डाक्टर अङ्ग्रेजीमा पढ्ला तर बिरामीसँग उसले उपचार गर्ने क्रममा त नेपाली भाषा हो नि त बोल्ने त एकजना बुढी आमा डाक्टरसँग जानुहुन्छ अनि भाउन्न भएछ मलाई भनन्न घुमाउँछ भन्न थाल्नुभयो होइन पेट कटन त काट्छ भने त डाक्टर त बुझ्नु पऱ्यो नि त बिरामीको भाषा होइन त्यस कारणले अङ्ग्रेजीमा डाक्टरले बिरामीसँग संवाद त गर्दैन त्यस कारणले नेपाली भाषा भनेको हरेक क्षेत्रका लागि हरेक क्षेत्रमा काम गर्ने व्यक्तिका लागि यो देशका नागरिकका लागि महत्त्वपूर्ण भएकाले यो नेपाली भाषालाई उपेक्षा गर्ने परिपाटी अन्त्य गरेर अब सबै तहमा सबै विषयमा सबै संकायमा नेपाली भाषालाई अनिवार्य रूपमा पढाउने खास गरी प्रयोगात्मक पढाउने विज्ञानका लागि हो भने विज्ञान नेपाली पढाउने व्यवस्थापनलाई हो भने वाणिज्य नेपाली पढाउने चिकित्सा क्षेत्रमा हो भने चिकित्सा नेपाली पढाउने इन्जिनियरिङमा हो भने इन्जिनियरिङ नेपाली पढाउने त्यहाँ सबै कथा उपन्यास पढाउनुपर्छ भन्ने होइन साहित्यको लागि छुट्टै पढाउने है मानविकी जस्तो फ्याकल्टी जुन यो देश सञ्चालन गर्ने भनेको मानविकी पढेको जनशक्तिले हो त्यसमा विद्यार्थी घट्दै गइराखेका छन् यो देशका लागि चाहिने मानविकी र शिक्षा संकाय पढेका विद्यार्थीहरू हुन् अझ म त के भन्छु भने शिक्षा संकायलाई बन्द गर्नुपर्छ शिक्षा संकाय भनेको एउटा तह पुरा गर्ने होइन कुन जुनसुकै विषय पढेर भोलि बिहान शिक्षक बन्न आउनेका लागि त्यो शिक्षा संकाय हुनुपर्छ यहाँ सबै विद्यार्थीले शिक्षा संकायमा प्रवेश पाउनु हुँदैन शिक्षा संकाय त एउटा गरिमामय संकाय हो किनभने उसले त यो देशमा पढाउने दक्ष शिक्षक उत्पादन गर्ने हो नि त त्यस कारणले अरू विषयबाट स्नातक गरिसकेपछि त स्नातकोत्तर गरिसकेपछि अनि शिक्षा संकायमा भर्ना हुने खालको वातावरण गर्न सक्यो भने अब्बल दर्जाका शिक्षकहरू उत्पादन हुन्छन् बल्ल यहाँ यो देशको शिक्षा सुध्रन्छ त्यस कारणले पहिलो कुरा सरकार त्यसपछि विश्वविद्यालय अनि प्रदेश सरकार यसको खासै भूमिका मैले देख्दिनँ स्थानीय सरकार
यी स्थानीय सरकार त्यसपछि विश्वविद्यालय र संघीय सरकार यी तीन जनाले शिक्षालाई सुधार्नका लागि एकीकृत रूपमा पहल गर्ने हो भने केही वर्षमा शिक्षा सुध्रन्छ नत्र भने युवा विदेश पलायन अनि गाउँघरमा हाम्रा शहरमा अहिले सहरका धेरै घरहरू खाली छन् धेरै भने एकल परिवार छ बुढाबुढी घरमा बसेका छन् छोराछोरी बाहिर छन् होइन बुढाबुढी घर रुँगेर बस्ने यो अवस्था अबको 20 वर्षपछि विकराल हुन्छ त्यस कारणले यसमा सबभन्दा महत्त्वपूर्ण भनेको राजनीति सुध्रनुपर्छ र सरकारले राज्यले यसतर्फ राम्रो नीति ल्याउन सक्यो भने मात्रै सम्भव छ भन्ने लाग्छ हस् सर समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामी कुराकानी गर्यौँ नेपालमा पछिल्लो समय नेपाली भाषाको अवस्था कस्तो छ यसका चुनौतीहरू के छन् र अवसरहरू के हुन सक्छन् भनेर आजको कार्यक्रम बुद्ध राइज अन्तर्गत रहेर हामी छलफल गर्यौँ भोलि फेरि यस्तै विषयवस्तुमा केन्द्रित रहेर नयाँ अतिथिसँग फेरि पनि कुराकानी गर्नेछौँ तबसम्मको लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्कार